नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, तपाईहरु स्वस्थ हुनुहुन्छ, आरामै हुनुहुन्छ र लकडाउनलाई पालना गर्दै हुनुहुन्छ। लकडाउनको समयलाई सृजनात्मक र रचनात्मक कार्यहरूमा लगाइरहनु भएको छ भन्ने आशाको साथ आज म अर्को एउटा प्रस्तुति लिएर आएको छु र आजको मेरो यो स्लाइड प्रेजेन्टेसन कक्षा 8 र कक्षा 10 का विद्यार्थीहरूलाई रचित छ। So students, I hope you are keeping well. You are using your time in creative activities, in productive activities, and wish you good health. And so today my presentation is mainly for the students of class 8 and class 10. And so students, I request you to watch these images carefully. विद्यार्थी भाइ बहिनीहरूलाई म यी तस्बिरहरू राम्रोसँग र ध्यानपूर्वक हेरिदिनका लागि म अनुरोध गर्दछु। र यो तस्बिरमा देख्दै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, यो तस्बिर श्री 5 पृथ्वीनारायण शाहको, उहाँले नेपालको आधुनिक नेपालको निर्माण गर्नुभएको कुरा भाइ बहिनीहरूले पढिसक्नु भएको छ यो भन्दा अघिल्ला कक्षाहरूमा। सो ही इज द फाउन्डर अफ मोडर्न नेपाल र उहाँले निर्माण गर्नुभएको, उहाँले एकीकरण गर्नुभएको नेपालको यो नक्सा, जसलाई मैले म्याप अफ ग्रेटर नेपाल अथवा बृहत नेपालको नक्सा भनेर यहाँ राखेको छु। र मैले यी म्यापहरू राख्दै गर्दा आजको हाम्रो विषयवस्तु क्षेत्रीय विकासको अवधारणा र त्यसैगरी संघीयता, क्षेत्रीय विकास र संघीयता भन्ने हाम्रो आजको चर्चाको विषय, छलफलको विषय र पढ्ने विषयवस्तु भएको हुनाले मैले यी तस्बिरहरू जोड्दै लगेको छु। विद्यार्थी भाइ बहिनीहरू, त यो कुनै बेलाको हाम्रो ग्रेटर नेपालको तस्बिर हो र यो नेपाल निर्माणमा श्री 5 पृथ्वीनारायण शाह र उहाँको निधनपछि उहाँका अरू पुस्ताहरू जस्तै बहादुर शाह, उहाँका छोरा, त्यसैगरी बुहारी, राज्यलक्ष्मी, उहाँको ठुलो योगदान थियो यो बृहत नेपाल, ग्रेटर नेपाल निर्माणमा। त्यसपछि यो तस्बिर विद्यार्थी भाइ बहिनीहरूले चिनिसक्नुभयो होला, तपाईहरुले जानिसक्नुभयो होला। Yes, he is none other than late King महेन्द्र वीर विक्रम शाहदेव। उहाँले नेपाललाई 2018 साल वैशाख 1 गते 14 अञ्चल 75 जिल्लामा विभाजन गर्नुभयो र यहाँबाट नेपालको चाहिँ नै प्रशासनिक विकेन्द्रीकरण, एडमिनिस्ट्रेटिभ डिसेन्ट्रलाइजेसन को सुरुवात भयो। विद्यार्थी भाइ बहिनीहरू, डिसेन्ट्रलाइजेसन अर्थात विकेन्द्रीकरण भन्ने कुरा पढिसक्नु भएको छ कक्षा 8 मा, कक्षा 7 मा, र मलाई विश्वास छ तपाईहरुको शिक्षकहरूले कक्षामा पनि विकेन्द्रीकरणको बारेमा चर्चा गरिसक्नु भएको थियो। त राजा महेन्द्रले नेपाललाई 75 जिल्ला र 14 अञ्चलमा विभाजन गरेर विकेन्द्रीकरणको अभ्यासलाई, प्रशासनिक विकेन्द्रीकरणको अभ्यासलाई सुरुवात गर्नुभयो। त्यतिखेर सम्पूर्ण नीति निर्माण र निर्णय गर्ने अधिकार राजा र राजाको मातहतमा भएका निकायहरूमा केन्द्रीकरण थियो। त्यतिखेर युनिटेरी सिस्टम भन्छौं हामी, एकात्मक शासन प्रणाली थियो। निर्णयहरू सबै सिंहदरबारबाट अथवा राजाबाट हुने गर्थ्यो, तर त्यसको कार्यान्वयन हैन, त्यसलाई व्यवहारमा लागू गर्ने काम र प्रशासनिक कार्यहरूलाई सजिलो बनाउनका लागि चाहिँ नेपाललाई यसरी 14 अञ्चल 75 जिल्लामा विभाजन गरेर विकेन्द्रीकरणको सुरुवात गर्नुभयो। र त्यसपछि हामी यहाँ देख्छौं स्टुडेन्ट्स, एज यू क्यान सी, एन्ड आई होप यू हेभ अलरेडी रिकग्नाइज्ड दिस इमेज। यस, these are the images of late King Birendra Bir Bikram Shahadev and late Queen Aishwarya Raje Lakshmi Devi Shah। र उहाँले राजा वीरेन्द्रले क्षेत्रीय विकासको अवधारणालाई, क्षेत्रीयताको अवधारणालाई 2029 सालबाट सुरुवात गर्नुभयो। उहाँले 2029 सालमा नेपाललाई 4 विकास क्षेत्रमा विभाजन गर्नुभयो र पछि फेरि 2037 सालमा सुदूरपश्चिमलाई 2 भागमा विभाजन गरेर मध्यमाञ्चल विकास क्षेत्रको निर्माण गर्नुभयो। यसरी नेपाल 5 वटा विकास क्षेत्रमा बाँडियो र क्षेत्रीय विकासको अवधारणाको सुरुवात राजा वीरेन्द्रले गर्नुभयो। त्यसैगरी विद्यार्थी भाइ बहिनीहरू, यो तस्बिर देखिरहनु भएको छ र मलाई आशा छ तपाईहरुले यो तस्बिर
के को हो र कुन अवस्थाको हो र कहाँको हो भन्ने कुरा, कुन प्रसङ्गको हो भन्ने कुरा मलाई लाग्छ तपाईहरुले अनुमान गरिसक्नुभयो. You might have guessed. Yes, so he is the first president of Nepal, Dr. Rambaran Yadav. In the same way, Subhas Nembang, the then chairperson of the House of chairperson of the Constituent Assembly. र यतिखेर यहाँ हामी देख्दैछौँ नेपालको नयाँ संविधान 2072 र यो नेपालको संविधान 2072 ले नेपाललाई गणतन्त्र मुलुक अर्थात फेडरल नेसनको रूपमा परिभाषित गरेको यो एउटा अवसर थियो. र यसरी नेपाल अब 7 प्रदेशमा विभाजन हुँदै संघीयताको अवधारणालाई, संघीयताको प्रणालीलाई अब हामीले नेपालमा लागू गर्यौं र नेपाललाई 7 वटा प्रदेशमा विभाजन गरियो. यो नक्सामा विद्यार्थी भाइ बहिनीहरु तपाईहरुले देख्नुहुन्छ. यो 7 वटा प्रदेशको नक्साहरु यहाँ छन्. र त्यसैगरी यो अहिलेको नेपालको नयाँ नक्सा जहाँ हामीले हाम्रो कालापानीदेखि लिएर लिम्पियाधुरा यो भूभागलाई पनि समेटेर तयार पारिएको यो नयाँ नेपाल, संघीय नेपालको यो नयाँ नक्सा. र यसैगरी विद्यार्थी भाइ बहिनीहरुले यहाँ देख्नुहुन्छ यो नेपालको 7 वटा प्रदेशको चाहिँ छुट्टा छुट्टै नक्साहरु हो यो. अब हामी विषयवस्तुतर्फ प्रवेश गर्दैछौं विद्यार्थी भाइ बहिनीहरु. हाम्रो विषयवस्तु मैले सुरुवातमै भनिसके. आजको यो विषयवस्तु कक्षा 8 र त्यसैगरी कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरुलाई लक्षित गरेर मैले यो तयार पारेको छु. तसर्थ विद्यार्थी भाइ बहिनीहरुको लागि यो चाहिँ लाभदायक हुनेछ, फाइदाजनक हुनेछ र यसबाट धेरै भन्दा धेरै जानकारीहरु प्राप्त गर्नुहुनेछ भन्ने आशाको साथ म अगाडि बढ्दैछु विद्यार्थी भाइ बहिनीहरु. So as I have already told you, let King Birendra introduce the concept of regional development by dividing our country into 4 regions in 2029 BS. राजा वीरेन्द्रले 2029 सालमा नेपाललाई 4 वटा विकास क्षेत्रमा विभाजन गर्दै क्षेत्रीयता अथवा क्षेत्रीय विकासको अवधारणालाई सुरुवात गर्नुभयो. त्यसपछि later he split far western development region and created mid western region in 2037 BS. फेरि 2037 सालमा उहाँले सुदूरपश्चिमाञ्चललाई 2 भागमा बाँड्नुभयो र मध्यपश्चिमाञ्चल विकास क्षेत्रको सिर्जना भयो. र अब हामी राजा वीरेन्द्रले यो क्षेत्रीय विकासको अवधारणा कुन उद्देश्यले सुरुवात गर्नुभयो त अथवा क्षेत्रीय विकासको अवधारणालाई उहाँले कुन उद्देश्यका साथ अभ्यासमा ल्याउनु भयो त्यो उद्देश्यतर्फ हामी जाँदै छौं. So students, now we are going to talk about the major objectives behind dividing Nepal into 5 development regions. As you can see, the first one, to run the administrative works smoothly and efficiently. प्रशासनिक कार्यहरूलाई राम्रोसँग र प्रभावकारी तरिकाले चाहिँ नै कार्यान्वयन गर्नका लागि चाहिँ नै नेपाललाई 5 विकास क्षेत्रमा विभाजन गरियो. र त्यसैगरी टु ब्रिङ आउट हार्मोनियस डेभलपमेन्ट अल ओभर द नेसन. सम्पूर्ण देशमा सन्तुलित विकास ल्याउनका लागि र त्यसैगरी to use the locally available resources, स्थानीय स्तरमा उपलब्ध स्रोत साधनहरूलाई अधिकतम भन्दा अधिकतम सदुपयोग गर्नका लागि to discourage migration and manage population, बसाई सराई खासमा हिमाल र पहाडबाट तराईतिरको बसाई सराईलाई निष्क्रिय गर्न रोक्नका लागि र देशका सबै जनसंख्यालाई आफ्नै ठाउँमा व्यवस्थापन गर्नको लागि विकास क्षेत्रको अवधारणा ल्याइयो. र त्यसैगरी to increase public participation in development work, त्यसैगरी विकास निर्माणमा है जनसहभागितालाई बढाउनका लागि to practice the democratic principle of decentralization of power, र त्यसैगरी शक्तिको विकेन्द्रीकरण अर्थात नीति निर्माण र निर्णय अधिकारलाई विकेन्द्रीकरण गर्नको लागि पनि 5 विकास क्षेत्रको अवधारणाको सुरुवात भयो. र अब विद्यार्थी भाइ बहिनीहरु हामी फेडरलिजम फर डेभलपमेन्ट, संघीयता विकासका लागि संघीयता भन्ने विषय वस्तुतर्फ हामी प्रवेश गर्दै छौं. So students, now we have started another topic, that is federalism for development. And students, as we know, during the mass movement second, which began from the year 2062 towards the end of the month of Chaitra, and it continued up to 2063 BS mid Vaishak. र यो आन्दोलनको दौरान, यो दोस्रो जनआन्दोलनको दौरान संघीयता भन्ने शब्द
धेरै नै त्यतिखेर चाहिँ नि चर्चामा रह्यो हैन। राजनीतिक कर्मीहरू, देशका चाहिँ मुख्य राजनीतिक कर्मीहरू, नेताहरू, त्यसैगरी सर्वसाधारण जनताहरूले पनि संघीयताको आवाज जोड-तोडले उठायो। In the same way, Nepal was declared a federal country on 15th of June 2065 years. र नेपाललाई 2065 साल ज्येष्ठ महिनाको 15 गते संघीय मुलुक भनेर घोषणा गरियो। त्यसैगरी federalism was introduced to substitute regionalism and fulfill its objectives. जुन उद्देश्यले स्वर्गीय राजा वीरेन्द्रले नेपाललाई 5 वटा विकास क्षेत्रमा विभाजन गर्नुभयो, ती उद्देश्यहरूलाई अझ राम्रो तरिकाले हासिल गर्नका लागि, ती उपलब्धिहरू हासिल गर्नका लागि र क्षेत्रीय विकासको विकल्पको रूपमा चाहिँ संघीयता भन्ने कुरालाई अभ्यासमा ल्याइयो। र अब यो हामी चाहिँ संघीयता फेडरलिजमको परिभाषालाई यहाँ हामी हेर्दैछौँ विद्यार्थी भाइ बहिनीहरू। यो चाहिँ नि भाइ बहिनीहरूको लागि एक्जाममा 1 नम्बरको प्रश्न पनि हुन सक्छ। व्हाट इज फेडरलिजम, डिफाइन इट, और डिफाइन फेडरलिजम, संघीयता भनेको के हो, एक वाक्यमा अर्थात यसको परिभाषा दिनुहोस् भन्ने क्वेशन हुन सक्छ विद्यार्थी भाइ बहिनीहरू। सो स्टुडेन्ट्स, यू क्यान डिफाइन फेडरलिजम एज अ रुलिङ सिस्टम इन व्हिच 2 or more levels of governments have authority over the same group of people. त एउटा निश्चित भूभागमा बसोबास गर्ने आम जनताहरूमाथि 2 या 2 भन्दा बढी स्तरका सरकारहरूले जुन शासन गरिन्छ हैन, त्यसलाई हामी फेडरलिजम भन्छौं। अथवा अर्थात यसलाई हामी यसरी पनि बुझ्न सक्छौं, फेडरलिजम भनेको चाहिँ फेडरलिजममा संघीयतामा 2 या 2 भन्दा बढी तहका सरकारहरू हुने गर्छन् र ती सरकारहरूका आफ्नै अधिकार क्षेत्रहरू हुन्छन् र उनीहरूले त्यो अधिकारको अभ्यास देशका विभिन्न भूभागमा बस्ने आम जनताहरूमाथि गर्दछन्। र यहाँ हामी देख्न सक्छौं, द पोलिटिकल एन्टिटीज और प्रोभिन्सेस और स्टेट्स आर अटोनोमस इन द फेडरल सिस्टम। र यो संघीयताको प्रणालीमा यी विभिन्न राजनीतिक जुन विभाजनहरू छन्, जसलाई हामी प्रदेश अथवा राज्य भन्छौं, जसरी नेपाललाई 7 वटा प्रदेशमा अथवा राज्यमा बाँडियो हैन, यी सबै प्रदेश र राज्यहरूका यी चाहिँ अटोनोमस हुन्छन् अथवा स्वायत्त हुन्छन्। यी प्रदेशहरूले स्वायत्तता प्राप्त गरेका हुन्छन्, अर्थात यी प्रदेशहरूले धेरै नीति निर्माण र निर्णयहरू लिन सक्ने अवस्था हुन्छ, ती नीति निर्माणहरू गर्न सक्ने अवस्था हुन्छन् हैन। त विद्यार्थी भाइ बहिनीहरूले हामीले बुझ्नुपर्छ, यहाँनिर नेपालको परिवेशमा अहिले हामी 3 स्तरका सरकारहरू पाउँछौं हैन। फेडरल गभर्नमेन्ट, जसलाई हामी संघीय सरकार भन्छौं, त्यसलाई हामी केन्द्रीय सरकार पनि भन्छौं, यो प्रधानमन्त्रीको नेतृत्वमा हुन्छ। र त्यसपछि प्रदेश सरकारहरू हुन्छन् र अहिले नेपालको परिवेशमा 7 वटा प्रदेश सरकारहरू हुन्छन् र यी प्रदेश सरकारहरू मुख्यमन्त्रीको मातहतमा हुन्छन्। मुख्यमन्त्री चाहिँ प्रदेश सरकारको प्रमुखको रूपमा रहन्छन् र त्यसैगरी स्थानीय स्तरमा हामीसँग स्थानीय निकायहरू छन्। जस्तै विराटनगर महानगरपालिका एउटा स्थानीय निकाय हो र स्थानीय निकायका पालिका प्रमुखहरू चाहिँ त्यहाँका प्रमुखहरू हुन्छन्। यसरी नेपालमा अहिले हामी 3 तहका सरकारहरू पाउँछौं। यो चाहिँ नै फेडरलिजम अर्थात संघीयताको एउटा सुन्दर पक्षहरू हुन्। यी स्थानीय निकाय र त्यसैगरी प्रदेश सरकार र संघीय सरकारका आफ्ना अधिकार क्षेत्रहरू हुन्छन्, नीति निर्माण गर्ने क्षेत्रहरू हुन्छन्। र विद्यार्थी भाइ बहिनीहरू, यो तस्बिर हामी देख्दै छौं, यो चाहिँ नि अहिलेको प्रतिनिधि सभा हैन को भवन हो। र त्यसपछि हामी संघीय सरकार, जसलाई हामी फेडरल गभर्नमेन्ट भन्छौं, फेडरल गभर्नमेन्टका प्रमुख केपी ओली, उहाँ देशको प्रधानमन्त्री पनि हुनुहुन्छ। र त्यसैगरी यो तस्बिरमा विद्यार्थी भाइ बहिनीहरूले देख्दै हुनुहुन्छ, प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राय, उहाँ प्रदेश सरकारको चाहिँ प्रदेश नम्बर 1 प्रदेश सरकारको उहाँ चाहिँ नि प्रमुख हुनुहुन्छ। र यो प्रदेश नम्बर 1 मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय पनि देख्दै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। र त्यसैगरी हामीसँग स्थानीय सरकार पनि छ। यो तस्बिरमा विद्यार्थी भाइ बहिनीहरूले देख्दै हुनुहुन्छ विराटनगर महानगरपालिकाको भवन र साथसाथै विद्यार्थी भाइ बहिनीहरूले विराटनगर महानगरपालिका प्रमुख भीम पराजुलीज्यूलाई पनि देख्दै हुनुहुन्छ। यसरी अहिले हामीले हाम्रो
देशमा संघीयताको अभ्यास सँगसँगै 3 वटा स्तरका चाहिँ सरकारहरू हामी देख्न सक्छौं। र अब हामी रिजन्स फर एडप्टिङ फेडरलिजम इन नेपाल, नेपालमा संघीयतालाई हामीले अभ्यासमा ल्याएका छौं। यो संघीय अभ्यास ल्याउनुको कारणहरू किन त, अर्थात् हामीले संघीयतातर्फ मुलुकलाई किन लग्यौं त, यसका कारणहरूतर्फ हामी जान्छौँ विद्यार्थी भाइहरू। पहिलो कारण, टु एड्रेस द एक्सपेक्टेसन अफ द पिपल हु बिलोङ टु डिभर्स ल्याङ्ग्वेज, culture, race, religion, etc., which was not possible in unitary system। जुन बेला नेपालमा एकात्मक शासन प्रणाली थियो, अर्थात् राजाहरूबाट देश जब शासित थियो, ती राजाहरू भएको अवस्थामा त्यस बेला नेपालमा चाहिँ नै एकात्मक शासन प्रणाली थियो र त्यो एकात्मक शासन प्रणालीले विविध भाषा, धर्म, जात हैन र संस्कृति पहिचान बोकेका मानिसहरूको चाहिँ नि आवश्यकताहरू, उनीहरूका अपेक्षाहरूको राम्रोसँग सम्बोधन भएन र त्यसलाई राम्रोसँग सम्बोधन गर्नका लागि हामी संघीयतातर्फ लाग्यौं। र त्यसपछि दोस्रो, टु डिसेन्ट्रलाइज द पोलिटिकल पावर एन्ड अथोरिटी टु द लोकल लेभल, केन्द्रमा रहेको सत्ता अथवा शक्तिलाई, अधिकारलाई स्थानीय स्तरसम्म विकेन्द्रीकरण गर्नका लागि हामी संघीयता तर्फ लाग्यौं। त्यसैगरी टु युटिलाइज द अवेलेबल रिसोर्सेस एट द अप्टिमम लेभल विथ द हेल्प अफ द लोकल लेभल, त्यसैगरी स्थानीय स्तरको सक्रियतामा, स्थानीय जनताहरू, स्थानीय प्रतिनिधिहरूको सक्रियतामा, स्थानीय स्तरमा उपलब्ध सम्पूर्ण स्रोत साधनहरूको अधिकतम भन्दा अधिकतम प्रयोगका लागि र त्यसैगरी टु डिस्ट्रिब्युट द अपर्च्युनिटिज एन्ड एन्स्योर एक्सेस एन्ड पार्टिसिपेसन of marginalized, backward and exploited people, र त्यसैगरी हाम्रो समाजमा रहेका सीमान्तकृत, त्यसैगरी हाम्रा समाजमा विकासमा पछाडी परेका जनसमुदायहरू र शोषणमा परेका जनसमुदायहरूलाई अवसरहरूको समुचित वितरणका लागि, अवसरहरूलाई समानताको सिद्धान्त र समताको सिद्धान्तमा आधारित रहेर अवसरहरू विभाजन गर्नका लागि, अवसरहरू प्रदान गरेर उनीहरूको चाहिँ जीवन स्तर उकास्नका लागि हामीले संघीयताको अभ्यासतर्फ लाग्यौं विद्यार्थी भाइहरू। ती थिए संघीयतालाई अभ्यासमा ल्याउनुका कारणहरू। र विद्यार्थी भाइहरू, अब हामी जाँदैछौँ अर्को विषयवस्तुतर्फ र अबको विषयवस्तु भनेको स्क्रिनमा देख्दै हुनुहुन्छ विद्यार्थी भाइहरूले। Yes, it is about the basis of dividing and naming federal units। र अहिले हामीले जसरी 7 वटा प्रदेशहरूको विभाजन गर्यौं र यी प्रदेशहरूलाई नामाकरण गर्ने कुराहरू अगाडि बढ्दैछन्। कतिपय प्रदेशहरूको नाम राखिसकेका छौं भने केही प्रदेशहरूको नाम राख्ने कुरामा, राजधानी तोक्ने कुराहरूमा केही विवादहरू छन् र आशा गरौं चाँडो भन्दा चाँडो यी समस्याहरूको समाधान हुनेछ। 7 वटा प्रदेशहरूले नाम प्राप्त गर्नेछन् र यसरी देशलाई 7 वटा प्रदेशमा के का आधारमा हामी विभाजन गर्छौं त, विभाजन गर्नुका आधारहरू के हुन् त भन्नेतर्फ अब हामी जाँदैछौं। 7 वटा प्रदेश जुन विभाजन हामी गर्छौं, यो विभाजन गर्ने आधारहरूमा पहिलो जियोग्राफी, भूगोलका आधारमा, त्यसैगरी एथनिसिटी और कास्ट, जातीयताको आधारमा, त्यसैगरी ल्याङ्ग्वेज, भाषाको आधारमा, हिस्टोरिसिटी, इतिहास, हरेक भूगोल, हरेक समाज, हरेक धर्म, संस्कृति सबैको चाहिँ एउटा विगत हुन्छ, इतिहास हुन्छ, एउटा गौरवमय इतिहास हुन्छ र त्यो इतिहास पनि फेडरल युनिट्सहरू अथवा संघीय राज्यहरू विभाजनका आधारहरू हुन्। र त्यसैगरी पपुलेसन, जनसंख्या, मिन्स एन्ड रिसोर्सेस, स्रोत साधनहरू र यी माथिका सबै कुराहरूलाई आधार बनाएर यी प्रदेशहरूको विभाजन, प्रदेशहरूको नामाकरण गर्ने गरिन्छ विद्यार्थी भाइ बहिनीहरू। र अब हामी लगभग आजको प्रस्तुतिको अन्त्यतिर आइसकेका छौं विद्यार्थी भाइ बहिनीहरू। र अन्त्यमा मैले एउटा सानो भिडियो पनि राखेको छु विद्यार्थी भाइ बहिनीहरू। यसबाट पनि विद्यार्थी भाइ बहिनीहरूले थप केही जानकारीहरू प्राप्त गर्नुहुनेछ भन्ने आशा राख्दै यो भिडियो विद्यार्थी भाइ बहिनीहरूले हेरेर यसबाट पनि थप जानकारीहरू प्राप्त गर्नुहुनेछ भन्ने आशा गरेको छु। यो भिडियोमा 7 वटा प्रदेशहरूको संक्षिप्त थोरै जानकारीहरू दिएको छ विद्यार्थी भाइ बहिनीहरू। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ नेपालको 7 वटा प्रदेशहरू र ती प्रदेश अन्तर्गतका जिल्लाहरू,
र सुरु प्रदेश नम्बर 1 बाट यो प्रदेश नम्बर 1 को भौगोलिक नक्सा र जिल्लाहरूको नाम इलाम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा, भोजपुर, सुनसरी, मोरङ। त्यसैगरी प्रदेश नम्बर 2 राजधानी जनकपुर, 8वटा जिल्ला। यो प्रदेश नम्बर 2 को भौगोलिक नक्सा हो विद्यार्थी भाइ बहिनीहरू र यसका जिल्लाहरू देख्दै हुनुहुन्छ। र त्यसैगरी अब प्रदेश नम्बर 3 क्यापिटल हेटौँडा, यो भौगोलिक नक्सा, जिल्लाहरू रसुवा, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, मकवानपुर, चितवन, यसरी चाहिँ सिन्धुली यी जिल्लाहरू भए। र अब प्रदेश नम्बर 4 क्यापिटल पोखरा र यी चाहिँ प्रदेश नम्बर 4 को जिल्लाहरू र यो भौगोलिक नक्सा स्वरूप भाइ बहिनीहरूले देख्दै हुनुहुन्छ। त्यसैगरी प्रदेश नम्बर 5 देख्दै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। यो प्रदेश नम्बर 5 को नक्सा र भौगोलिक एउटा सिमाना, जिल्लाहरू बर्दिया, बाँके, दाङ, रोल्पा, पाल्पा। र त्यसैगरी प्रदेश नम्बर 6 देख्दै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसमा चाहिँ हिमाली जिल्लाहरू धेरै छन्, हुम्ला, मुगु, जुम्ला, कालीकोट, डोल्पा, दैलेख, जाजरकोट, रुकुम। र त्यसैगरी विद्यार्थी भाइ बहिनीहरू यो प्रदेश नम्बर 7 देख्दै हुनुहुन्छ। र यसैगरी अब आजको यो प्रस्तुतिको अन्त्यतिर म आइसकेको छु र विद्यार्थी भाइ बहिनीहरूसँग म बिदा पनि लिन चाहन्छु र फेरि चाँडै अर्को प्रस्तुति लिएर अर्को विषयवस्तुसँगै म आउनेछु। र विद्यार्थी भाइ बहिनीहरू, सो प्लिज स्टे होम, स्टे सेफ, लेट्स फलो द रुल्स अफ लकडाउन। थ्याङ्क यू भेरी मच।